सरको रेकर्डिङ हुँदैछ सुरु भयो रेकर्डिङ रेकर्डिङ भइरहेछ हजुर मैले यो रिलेसनल अपरेटरसम्म पुगेको थिएँ सर पहिलाको नि रिपिट गर न हल्का म गरेको छैन गर्छु केही पक्क पनि न पहिला यो 2-3 वटा छ त हैन हस् अनि म प्र्याक्टिकलै गराउने प्लानिङमा छु आज हजुरको भोइस सानो आइरहेछ सर अनि म प्र्याक्टिकलै गराउँछु क्या आज है सुनिरहेको हजुरको सबैले स्वर चाहिँ के हो ओके सर है हिजो रिलेसनल अपरेटरसम्म गरेको थिएँ रिलेसनल अपरेटर भनेको तिम्रो दुईटा अपरेन्ट बिचमा के छ उसको रिलेसन जस्तै अब भनौँ दुईटा नम्बर 1 र 2 त्यहाँ भेरिएबल बिचमा चाहिँ के छ सिमिल्यारिटी छ कि छैन एउटा भेरिएबल अर्को भेरिएबलभन्दा सानो छ कि ठुलो छ ती कुराहरू चाहिँ चेक गर्नुपर्ने केसेसहरूमा चाहिँ रिलेसनल अपरेटर युज हुन्छ ग्रेटर देन लेस देन इक्वल टु नट इक्वल टु भन्ने कम्पेरिजन अपरेटरहरू चाहिँ हामी युज गर्छौँ अब अर्को छ लजिकल अपरेटर जस्तै यो लजिकल अपरेटर भनेको चाहिँ तिम्रो लजिकल एन्ड र लजिकल अर भनेर जुन हामीले डिजिटल लजिकमा माइक्रो प्रोसेसरमा फन्डामेन्टल कम्प्युटरमा पढाएको नि होइन ठिक छ हजुर सर के हुन्छ सरको सानो साउन्ड आइरहेछ कि सानो साउन्ड छ एकदम सानो मधुर छ अहिले अलि रिक्वेस्ट ठिकै छ बसेर हजुर स्पिकर लाएर बोल्नु सर स्पिकर लाएर भन्नु अस्तिसम्म प्रब्लम छैन के भयो त आवाज आखिर गएको जस्तो त लाग्छ मलाई कान खायो सर कान खायो अहिले घाइघाइ आइरहेछ सर करेन्ट लाग्यो नहीं सर घाइघाइ आइरहेछ बोल्नु त हेलो ठिक छ त्यो तलको नबढाउनु त्यो गुड गुड पिछको नबढाउनु ठिक छ हो ठिक ल लजिकल अपरेटर भनेको के होला भन तिमीले डिजिटल लजिकमा पढेको लजिकल एन्ड भन्छ नि एन्ड गेट बारेमा पढेछ लजिकल भनेको लजिकल्ली रिलेसन क्रिएट गर्छ लजिकली एन्ड रिलेसन एन्ड अर हजुर एन्ड र अर एन्ड र हो एन्डको ट्रुथ टेबल के हुन्छ ट्रुथ टेबल एन्डको त्यही ट्रु फल्सहरू त हो नि रिद्धि सर हजुर हजुरको त्यो भोल्युम बढाउनु उसको माइक्रो के एयरफोनको चाहिँ बोल्नु त ल भन त हल्का मात्र अझै बढाउनु फुल अघि ठिक थियो त त्यो तलको त झ्यार गर्छ नै सर भएन भयो भयो ठिक ल यो ठिकै छ लजिकल एन्डमा के हुन्छ अरे बोथ कन्डिसन ट्रु छ भने चाहिँ उसले चाहिँ तिमीलाई रिजल्ट चाहिँ ट्रु दिन्छ है एन्डको कन्डिसन अनि अरमा चाहिँ तिम्रो एटलिस्ट एउटा कुनै एउटा तिमीलाई चाहिँ ट्रु रिजल्ट दिन्छ ठिक छ ठिक छ है यसको म प्र्याक्टिकल्ली म पनि अहिले गरेर देखाउँछु है कसरी गर्छ भन्ने कुरा तिमीहरूले डिजिटल लजिकमा गरेको पनि छ यसको न्युमेरिकलहरू धेरै गरेको पनि होला होइन
गरेको छैन जस्तै कसैले मानव तिमीलाई डेसिमल नम्बर मानव 5 र 6 दिएछ भनेदेखि लजिकल एन्ड र लजिकल अर गर भनेर भन्छ हो त्यो केसेसहरुमा चाहिँ यो रुल्स चाहिँ चाहियो तिमीले याद गर्नु पर्यो क्या लजिकल एन्ड र लजिकल अरको केसमा चाहिँ यदि बोथ कन्डिसन चाहिँ तिम्रो ट्रु दिइरहेछ भनेदेखि त्यसले रिजल्ट पनि ट्रु दिन्छ जस्तै 1 1 छ भने 1 दिन्छ हो त्यस्तो भन्नु खोजेको है यदि एटलिस्ट 1 चाहिँ ट्रु छ भने जस्तै 0 1 छ भनेदेखि एउटा त ट्रु भयो नि त्यो बेलामा ट्रु दिन्छ लजिकल अरले है उसको इक्जाम्पल यहाँ छ यो अहिले म देखाउँछु है प्र्याक्टिकल्ली म पनि देखाउँछु लजिकल यो अपरेटर है अहिले केही पनि नहेर अनि अर्को छ तिम्रो टर्नरी अपरेटर भनेको तिम्रो यो चाहिँ तिम्रो इफ एल्स कन्डिसन थाहा छ नि हैन हामीलाई थाहा छ हो त्यसको सर्ट फर्म हो क्या इफ एल्स कन्डिसनको चाहिँ वान लाइनमा चाहिँ तिमीले कुनै कन्डिसन चेक गर्नु पर्यो हुन्छ नि एउटा लाइनमा यो इक्जाम्पलमा पनि हेर त यहाँ सिन्टेक्समा के भनेको छ नि कन्डिसन कुनै छ भने उसले यदि क्वेसन मार्क दिएर कुनै एउटा त्यो कन्डिसन ट्रु छ भनेदेखि उसले यो इफ ट्रुबाट रिजल्ट प्रिन्ट गर्छ यदि यो फल्स छ भनेदेखि यताको रिजल्ट चाहिँ उसले प्रिन्ट गर्छ यही केसमा हेर न दुईटा भेरिएबल डिफाइन गरेछ इन्ट a = 4 b = 3 भनेर डिफाइन गरेछ हो रिजल्टमा चाहिँ तिमीले चेक गरेछ a = b हो यो होइन नि त यो केसमा हो त होइन नभएपछि यसले यो एस प्रिन्ट गरेर सिधै नोमा जान्छ क्या तर यसमा यो कन्डिसनमा इफ एल्सको सर्ट एन्ड भयो ठीक छ हामीले इफ एल्सको जम्मै साटमा यो युज गर्न सकिन्छ हजुर इफ एल्सको स्टेटमेन्टहरुमा सबै युज सकिन्छ कि कसो स्टेटमेन्टको लागि नै हो यो टर्नरी अपरेटर है इफ एल्स भनेपछि तिम्रो मल्टिपल चेक गर्नुपर्ने केसेसहरु आयो भने चाहिँ मिल्दैन तिम्रो हुन्छ नि सिम्पली एउटा सिंगल लाइनमा चाहिँ हुन्छ नि चेक गर्नुपर्ने केसेस आयो भने चाहिँ तिम्रो वान लाइनमा चाहिँ यसरी गर्न सक्छौ के है अहिले म यो पनि देखाउँछु ल अर्को छ बिट वाइज अपरेटर है अब यो बिट वाइज अपरेटरमा चाहिँ तिम्रो अब हामीले अघि भर्खर डिजिटल लजिकल एन्ड अर पढ्यौ नि हैन अब यसमा चाहिँ के हुन्छ भने कुनै एउटा नम्बर अथवा भ्यालु तिमीलाई युजरले दिएको छ भनेदेखि त्यो नम्बर अथवा भ्यालुलाई चाहिँ यो अपरेसनले चाहिँ के गर्छ भनेदेखि बाइनरी वाइज चाहिँ तिम्रो बिट वाइज चाहिँ अपरेट गर्छ क्या एन्ड छ भने जस्तै 3 दिएको छ भनेदेखि पहिला 3 डेसिमल नम्बरलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्छ अर्को नम्बर मानौ 4 छ भनेदेखि 4 नम्बरलाई चाहिँ उसले बाइनरीमा कन्भर्ट गर्छ अनि हरेकको बाइनरी नम्बरको चाहिँ प्रत्येक बिट वाइज चाहिँ उसले एन्ड र अर अपरेट गर्छ है एन्ड अर र एक्सअर अनि कम्प्लिमेन्ट अपरेटर गर्छ है यो पनि म देखाउँछु अहिले नगर अहिले ठिक छ यो पनि त्यही लजिकल एन्ड र अर अपरेटर नै हो है तर यो चाहिँ बिट वाइज अब जस्तै फर इक्जाम्पल मानौ तिम्रो 2 हो 2 को भ्यालु चाहिँ मानौ 0011 छ हैन 4 बिटमा गर्दाखेरि 2 को के हुन्छ बाइनरी 0 01 हुन्छ के हुन्छ 10 बाइनरी पहिला 2 को एउटा बाइनरी 2 र 3 लाई एड गर भनेर सोध्यो कसैले दियो भने एन्ड लजिकल एन्ड गर भनेर हो 10 + 11 हजुर 10 + 11 10 + 11 हैन 11 हो त्यो चाहिँ अब बिट वाइज चाहिँ उले गर्ने भयो के एउटाको 1 अर्कोको 0 त्यो अहिले म यो देखाउँछु पहिला यो भनेको पनि तिम्रो यसमा पनि लजिकल अपरेसन नै गर्ने हो भनेर बुझ्नु अहिलेलाई है अहिले म एकछिनमा देखाउँछु यहाँ पनि हेर ल त्यही कुराहरू जस्तै यहाँनिर दुईटा नम्बर छ ठिक छ यो इक्जाम्पल भएर त ए मा 10 छ बी मा 3 छ ठिक छ नि हैन ओके अनि बिट वाइज एन्ड गर्नु पर्यो भने 10 को बाइनरी भर्जन भनेको तिम्रो 1010 अनि 3 को चाहिँ बाइनरी भनेको 0011 हो अब यसलाई तिमीले कन्भर्ट गर त हेर त 1 र 1 0 र 1 को एन्ड के हुन्छ
1 0 0 हायर भयो भने 0 मात्रै उसले 0 रिटर्न गर्छ भने है एन्डमा अघि भर्खर भने होइन हामीलाई एन्डको के भनेर त्यो 1 1 हुन्छ है रिटर्न्स ट्रु व्हेन एन्डमा दुवै कन्डिसन अन भयो भने ट्रु यहाँ हेर त अब यो लेफ्टको हेर न 0 1 ठीक छ 0 0 1 0 हुन्छ नि त 0 1 1 दुईटै आइज 1 ट्रु 1 0 0 0 0 1 0 0 0 अनि यो चाहिँ तिम्रो रिजल्ट भयो क्या यो चाहिँ तिम्रो पिक वाइज एन्ड हो यसलाई तिमीले डेसिमलमा कन्भर्ट गर 2 आउँछ नि हो डबल इन हुनुपर्ने हैन एन्सर गर्दाखेरि यो मैले देखाउँछ है प्र्याक्टिकल्ली डबल इन र सिंगल एन्डमा के हो के हो डबल एन र अघिको लजिकल एन्ड भयो यो पिट वाइज एन्ड भयो क्या ए त्यो लजिकल एन्डमा चाहिँ तिम्रो ओभरअल चाहिँ तिम्रो एन्ड अपरेसन गर्ने जुन हामीले डिजिटल लजिकमा पढेको अपरेसन गर्ने भयो यसमा चाहिँ तिम्रो हरेक बिट वाइज इच बिट वाइज चाहिँ यसले अपरेसन गर्ने भयो क्या एक्जाम्पल हेर अहिले एक्जाम्पल म यही देखाउँछु यही एक्जाम्पललाई नै देखाउँछ इम्प्लिमेन्ट गर्दा अहिले अर्को छ सिफ्ट अपरेटर यो पनि तिम्रो यो डिजिटल लजिककै बिटहरू सिफ्ट गर्नु पर्यो भने तिम्रो अपरेसन गर्ने टाइममा चाहिँ हुन्छ नि कुन बिटमा चाहिँ सिफ्ट गर्ने नम्बर अफ पोजिसनहरू अपरेटरहरू चेन्ज गरेर चाहिँ के भन्छ पोजिसन चेन्ज गरेर मल्टिप्लिकेसन डिभिजनहरू गर्नुपर्ने हुन्छ भन्ने केसेसहरूमा चाहिँ सिफ्ट अपरेटर युज हुन्छ है अहिलेलाई यति गर्नु आजलाई अनि म यसको म प्र्याक्टिकल देखाउँछु तिमीहरूलाई मैले मेरो इक्लिप्स खोलेँ है ठिक छ सबैले देखिरहेछ हजुर इक्लिप्स युज गर्नु अहिले ठिक छ जस्तै मलाई एउटा मैले चाहिँ अहिलेलाई तिमीहरूको प्र्याक्टिकलको लागि एउटा प्रोजेक्ट बनाएँ ICT.com ICT भन्नु सेमेस्टर भनेर बनाएँ com dot नेक्स्ट गर एसएससी गर्नुपर्दैन फिक्स गर ठिक छ अब अघि सोनमले भने अनुसारले नै म गरौँला होइन बेसिक सुरुको गरेर अनि जाउँ भनेर भने तिमीले अब यो तिमीहरूले दुईटा नम्बरलाई स्वाप गर्नु त आउँछ नि होइन दुईटा नम्बरलाई को चाहिँ पोजिसन चेन्ज गर्न आउँछ स्वापिङ गर्नु सानो सुन्नु भएर केही पनि बुझेन दुईटा नम्बर कसैले दियो तिमीलाई होइन प्रोग्राममा दुईटा नम्बरलाई स्वापिङ गर भनेर कोड लेख भनेर गऱ्यो भने गर्न सकिन्छ अहिलेको टाइममा चाहिँ सकिन्न बिर्सिसक्यो ल ठिकै छ म त्यही गर्छु है मैले चाहिँ बिर्सेँ है कसैलाई साथीहरूले चाहिँ सम्झिला होला यो अगाडिको बेसिकहरू कभर गर्नलाई स्वापिङ नम्बर डेमो अनि पब्लिक स्टडी भोइडमा चेक गरेँ मैले हेर यहाँ सब अब यहाँ गर्नुपर्ने के कुरा हो त जस्तै मलाई कसैले एउटा भेरिएबल एमा चाहिँ मानौँ 3 दियो हो अर्को बीमा चाहिँ तिमीलाई 7 दियो हो ठिक छ स्वापिङ गरिसकेपछि चाहिँ एमा चाहिँ 7 आउनु पर्यो बीमा चाहिँ 3 आउनु पर्यो हाम्रो रिक्वायरमेन्ट है ठिक छ यहाँ ठिक छैन अब हाम्रो रिक्वायरमेन्ट त्यो छ त्यसको लागि त सुरुमा त अब मैले कुनै भेरिएबल डिफाइन गर्नु पर्यो नि होइन भेरिएबल डिफाइन गर्नु पर्यो अहिले यही इक्जाम्पललाई लिएर जान्छ म अगाडि है तिमी फ्युचरमा चाहिँ यसलाई तिमीले अरू इक्जाम्पलमा पनि कम्पेरिजन गर्न सक्छौ जस्तै 3 भएको ठाउँमा अरू भ्यालुहरू राखेर 7 भएको ठाउँमा जे पनि भ्यालु राख्नु सक्छौ है अहिलेलाई 3 र 7 राखेर जाउँ इन्ट ए राखौँ ए को भ्यालु कति राखेको मैले 3 फेरि p इक्वल टु 7 डिफाइन गरेँ
ठिक छ वान लाइन मैले डिक्लेरेसन गरेँ वान लाइन डिक्लेरेसन सिंगल लाइन अहिले सपिङ गर्ला त्यो यहाँसम्म ठिक छ नि हैन अब यो सर्टकट हो है मेरो उसको के हो रे मैले लेखेँ हेर न सिस्टम प्रिन्ट गर्न खोजेको कि नम्बर बिफोर स्वापिङ ए इक्वल टु के हुन्छ 3 र 7 प्लस चाहिँ किन पाइथनको कोड लेख्न जाने प्लस चाहिँ छ सर त्यो पाइथनको कोडिङ भएर बिफोर स्वापिङको कुरा भयो है हामीले यहाँ के गरेको छैन दुईटा भेरिएबलमा चाहिँ तिम्रो भ्यालुहरू असाइन गरे अहिलेलाई है अनि त्यसलाई प्रिन्ट मात्रै गरे अब स्वापिङको लजिक के हुन्छ कसैले भन्न सक्छ के कतै थाहा भएको कुराहरू भ्यालु चेन्ज गर्ने भ्यालु चेन्ज ए को भ्यालु बी मा बी को भ्यालु सी ए मा अब जस्तै यहाँ त दुईटा भ्यालु चेन्ज एउटा टेम्पोररी भ्यालु डिफाइन गर्नुपर्छ अब त्यही भन्नु खोजेको जस्तै अब यो दुईटा भ्यालु चेन्ज गर्नलाई एकै टाइममा त हुँदैन हैन यो उसले त आफ्नो दिइराखेको छ सी भन्ने भेरिएबल एउटा बनाउनु पर्यो कुनै एउटा थर्ड भेरिएबल मैले डिफाइन गरे भने ठीक छ कुनै मैले एउटा थर्ड भेरिएबल डिफाइन गरे भने त्यो भेरिएबलमा चाहिँ मैले होल्ड गरेर राख्न सक्छु टेम्पोररीली कुनै एउटा भ्यालुलाई एक टाइमको लागि हो ठिक छ कसो सबैले बुझेछ अहिले को आएको छ अनलाइन बुझेछ सोनम सुदर्शनले बुझेछ हेलो बुझ्दै सर ह बुझ्दै सर प्रभाले हेलो प्रभाले कान छुनेर बसेको छ अनि डिस्टर्ब आइरहेको थियो ए डिस्टर्ब आयो मेरो आवाज आइछ ठिक छ यो टेम्पोररी भेरिएबल बनाएको सम्म ठिक छ हैन ठीक छ सर ठीक छ छैन सर छैन के छैन के छैन हैन अब तिम्रो त्यो टेम्पोररी भेरिएबलमा पहिला एकछिनको लागि मैले ए भन्ने भ्यालु राखेँ ठिक छ त्यसपछि ए मा से बी भ्यालु राख्नु पर्यो अनि ए त खाली भयो बी भ्यालु ए खाली भएपछि बी ल्याएर राख्ने फेरि अब बी इक्वल टु ए गरिदिनु सर अब चाहिँ बी मा टेम ल्याएर टेम्पोररी किनभने टेममा ए आएर बसेको छ नि त अब चाहिँ फेरि प्रिन्ट गरेर ल भ्यालुलाई आफ्टर स्वापिङ ए इक्वल टु प्लस ए कन्ट्रोल बी यहाँसम्म बुझेछ यहाँसम्म नबुझेको कसैले केही बुझेको छैन भन छैन सर यसलाई हात रन गर उठायो कस बुझेको छैन भने हात उठायो त्यहाँ हात उठाउनु दिन्छ ल हेर ठिक छ हेर एन्सर रिजल्ट हेर वे अगाडि बढ्नु त्यसो भए अब यो त मैले एउटा थर्ड भेरिएबल बनाएर गरेँ हो कसैले तिमीलाई भन्ला विदाउट युजिङ थर्ड भेरिएबल अथवा टेम्पोररी भेरिएबल मलाई दुईटा नम्बर स्वापिङ गरेर देऊ भने पनि गर्न सकिन्छ अब सकिन्छ के गर्नुपर्छ होला भन त्यसलाई थर्ड भेरिएबल नबनाइकन त्यसमा के भन्नु सर यो यही लजिक भएको छ नि यही प्रोग्राममा यो थर्ड भेरिएबल छ नि हामीले टेम्पोररी भेरिएबल बनाएको यो चाहिँ मलाई युज नगरिकन चाहिँ नम्बर चेन्ज गरेर देखाऊ भने कसरी गर्ने
खै त्यसको लागि त तिमीले यही दुईटा नम्बरलाई नै केही गर्नु पर्छ, यही दुईटा नम्बरमा चाहिँ अपरेसनहरू गरेर चाहिँ गर्न सकिन्छ होला होइन? त्योभन्दा अर्को अप्सन छ त त्यो त छैन होइन? गर्नु त त्यसैलाई इन्टरचेन्ज गर्नु पर्यो तर गर्ने कसरी? जस्तै अब एक टाइममा चाहिँ जस्तै ए भ्यालुमा चाहिँ मानौँ 3 + 7 गर्ला, अर्को टाइममा 3 - 7 गर्ला होइन? त्यो गरेर हामीले गर्न सकिन्छ नि त्यसको लागि होइन? त्यसको लागि म फेरि अर्को एउटा क्लासमा आउँछु, त्यो पनि गरिदिन्छु। अर्थमेटिक युज गरेर प्लस माइनस swapping number without demo है। अहिलेलाई म टाइप गर्नलाई मलाई झ्याउ लाग्यो, म यो कपी पेस्ट गर्छु। ठिक छ, यहाँ के अप्ठ्यारो छ मैले कपी पेस्ट गर्दा? नो यो पार्ट चाहिएन हामीलाई अहिले, बाँकी त सबै त्यही हुन्छ होइन? यसको लजिकको लागि तिमीले अब यस्तो विचार गर त के होला, हामीले गर्नुपर्ने अपरेसन त ए र बीमै हो गरौँ न त त्यसो एबाट ए को भ्यालुबाट मा बी को भ्यालु मैले घटाएँ भने र त्यो भ्यालुलाई मैले एमै राखेँ भने के आउँछ रिजल्ट हेर? एमा के छ अहिले? 3 - 7 के आउँछ? -4। अनि फेरि बीमा चाहिँ अब मानौँ बीमा चाहिँ मैले फेरि एड गरेँ, त्यहाँ के आउँछ? कसैले भन्न सक्छ के आउँछ? 11 त्यही गल्ती गर्छ। -4 3 प्लस 3 आउँछ 3 7 कति आउँछ? 3 आउँछ। अनि फेरि एमा अब आएर बी माइनस ए गर, के आयो? व्हाट इज दिस? 3 - 3 - 0 3 - -4 7 ठिक छ? कसैलाई यो कुरामा आपत्ति छ? छ भने भनिहाल, हात उठाइहाल। कसैलाई आपत्ति छ? छैन भने रिजल्ट प्रिन्ट गरेर हेर। ल आयो रिजल्ट? आयो। कसैलाई आपत्ति छ भने सोध है। वेट अ मिनेट ओके ठिकै छ। ठिक छैन यहाँसम्म? ओके ल अगाडि बढौँ अब। बढौँ सर बढौँ। अब त्यसो बिट वाइज अपरेटरको हेरौँ न त, अघि गरेका। ल है यो दुईटा सक्यो, अब बिट वाइज अपरेटरको हेरौँ। क्लास बनाउने पब्लिक मेन पनि मैले एड गरेँ। बिट वाइज अपरेटरमा के भनेको थियो? हरेक बिट वाइज चाहिँ तिम्रो अपरेसन हुन्छ भनेर भनेको छ होइन? हो अघिको स्लाइडमा पनि मैले त्यहाँ बिट वाइज अपरेटरको कथा हेर्छ नि 10 र 3 लेखेको छ है।
यही इक्जाम्पल हेरौँ न त। त्यसको लागि त पहिला सुरुमा त तिमीले अब नम्बर लिनु पर्यो। पहिला दुईटा भेरिएबल लिउँ अहिलेलाई। इन्ट a इक्वल टु 10 राख, इन्ट b इक्वल टु 3 राख हो। अब बिट वाइज अपरेटर भन्ने बित्तिकै तिम्रो सुरुमा त तिमीले यो डेसिमल भ्यालुलाई त तिमीले बाइनरीमा कन्भर्ट गर्नु पर्यो नि हैन। 10 इक्वल टु के हुन्छ 1010 हुन्छ हो। यसलाई मैले डेसिमलमा कन्भर्ट बाइनरी कन्भर्ट गरेर देखाउनु त पर्दैन नि। पर्छ पर्दैन। सिमिलरली 3 इक्वल टु के हुन्छ 0011 11 0011 हो। ठिक छ। अब बिट वाइज एन्ड को हेरौँ न त। क्यापिटलमा लेख्नु बिट वाइज एन्ड को सिम्बल तिम्रो एन्ड हुन्छ। भनेपछि 10 को के हुन्छ 1010, अर्को भनेको 0011, के हुन्छ त। ल रिजल्ट भन, के भन्यो अरे? रिजल्ट भन न के हुन्छ त्यसको। 010 0 1 0 0 हो। 0 ठिक छ। दुईटै चाहिँ तिम्रो पोजिटिभ अथवा हाई इन्ड रिजल्ट छ भनेदेखि तिमीलाई पोजिटिभमा रिजल्ट दिन्छ, नत्र 0 हुन्छ है। यो नबुझेको छ कोही? के गरे हो सर बुझेन। जोडे है घटाओ। ल लजिकल एन्डमा एन्ड गर्दा के हुन्थ्यो? एन्डमा के हुन्थ्यो? दुईटै इनपुट 1 1 छ भने रिजल्ट 1 आउँछ हो। 0 भने 0 0 र 1 छ भनेदेखि 0 हुन्छ 0 हो। 1 होइन 0 0111 यो नबुझेको छ कोही? 0 त्यहाँ हजुर 011 0 हुन्छ 0 हो। 0 ल अब 010 अनि त्यस्तै गरेर 1 0 पनि त्यही त हो नि हैन। 0 हो। 0 0 कुरा पनि त यहाँ 0 गरे हो क्या। समझ गए। 0 1 एन्ड गर्दा त 0 1 1 1 0 0 0 1 0 भयो सर भयो। यसलाई अब तिमी डेसिमलमा कन्भर्ट गर्दा कति हुन्छ हेर त। डेसिमलमा 2 यसको एन्सर के हुन्छ? 2 हुन्छ। 2 कसरी हुन्छ भनेर भन्नु पर्दैन नि। पर्दैन। कन्भर्ट गरे त्यो त। त्यो अब तिमी आफै घरमा गर। यसको सिम्बल ए एन्ड बी यस्तो हुन्छ। ए एन्ड बी मैले ब्र्याकेटमा लेखेँ, यसलाई ब्र्याकेटमा राखेँ है। ए एन्ड बी ठिक छ। यहाँसम्म यसलाई अब रन गरेर हेर। आएन ए एन्ड बी 2 भनेर आयो त। एन्सर त आएन त। प्लस राख्नु पर्ने हो कि प्लस राख्नु पर्ने कि प्लस त प्लस यसले त फरक पर्नु पर्छ। यसलाई गरौँ हैन। आयो हैन। अघि त्यो स्पेस उ भएर अघि एकै ठाउँमा थियो क्या ब्र्याकेटमा है। अब यसरी नै लजिकल अर गर्नु पर्यो भने
पिटवाइज भनेकै ए हो त पिटवाइज भनेकै ए हो त बिटवाइज अर पनि चाहियो अरलाई चाहिँ पाइपले डिफाइन गर्छ है यस्तो यो चाहिँ 00 बाइक गर्छु सबै आउँछ सबै तिनीहरूलाई आउँछ 00 वा 11 यो चाहिँ ल यसको रिजल्ट भन 1101 लास्टबाट तेरोमा लास्टबाट हुन्छ 1 11 1101 1 0 1 बुझ्यो होइन ठिक छ यहाँसम्म ठिक छ ल कसैलाई नबुझेको छ भने भन्नु यहाँ यो रिजल्ट निकालेको नबुझेको छ भने ह्यान्ड्स अप एन्सर के हुन्छ एन्सर त्यसको त अघि कति त्यसरी 12 तिर हुन्छ नि 11 11 हो कि 12 हो 11 11 होला ए E equal to सर हामीले अर चाहिँ दुईटैमा राख्नुपर्छ यताको पनि उताको भयो छ हजुर यो छ नि जुन एन्सरमा AR B इक्वल 11 आएको छ नि हो त्यो अगाडिको AR B चाहिँ कहाँनिरको यो नील खालको हो कि कालो खालको यो त तिम्रो स्ट्रिङ जे पनि राख्न सक्छौ तिमी यहाँ चेन्ज गरौँ न त्यहाँ के हुन्छ तिमी त्यहाँ सर्टकट छैन रन गर्ने सर्टकट छैन रन गर्ने सर्टकट छ तर यहाँ मल्टिपल मेन फाइल भएको हुनाले कन्फ्लिक्ट गर्छ क्या त्यसले डाइरेक्ट यहाँबाट गर्दाखेरि त्यही भएर मैले हरेक फाइल आफै रन गरिरहेको छु ठिक छ यहाँसम्म समझ गए बुझी अब लजिकल अपरेटर हेरौँ न त यो बिटवाइज अपरेटर हो होइन लजिकलको त बुझिरहेछ बिटवाइज भयो लजिकलको के होला त लजिकलको डबल एन्ड दुवै इक्वल मिल्यो भने यही कपी पेस्ट गरौँ लजिकलको गर्दिन जम्मै स्टुपिड छ त यहाँ त को स्टुपिड नाम पो त्यहाँ पनि छ लजिकल अपरेटरको डेम है अब के आयो इम्पोर्ट पनि गर्नु त्यो स्क्यानर भने इम्पोर्ट भयो माथि ल तिम्रो यसमा चाहिँ स्क्यानर युज गरेर युजरबाट इनपुट लिनु खोजिरहेको छ क्या हो स्क्यानर भने इनपुट हो यसमा इनपुट जसरी हामीले कन्सोलबाट इनपुट लिनुपर्ने छ नि उता सी आउट कि सी इन गरेर गर्छ सी इन गर्छ होइन सी आउट सी आउट त डिस्प्ले गर्नलाई सी इन चाहिँ तिम्रो लिनुलाई गर्छ नि सेम त्यही हो यसमा है जाभाको चाहिँ तिम्रो स्क्यानर हुन्छ अनि दुईटा स्ट्रिङ भेरिएबल पहिला बनाएको छु मैले जेएमसी एउटामा एक्स इक्वल टु जेएमसी दिएछु अर्कोमा वाइ इक्वल टु कलेज दिएछु हो अनि त्यसपछि आएर थर्डमा चाहिँ मैले स्क्यानर एस भन्ने एउटा अर्को भेरिएबल बनाएँ अब्जेक्ट
अब्जेक्ट बनाएँ अनि उसलाई चाहिँ एसमा एसाइन गरेँ। अब फेरि मेसेज प्रिन्ट गरेँ युजरलाई भने कि तिमी युजर नेम हाल भनेर हो। यो स्क्यानरमा रामचल भनिन्छ। स्क्यानरले चाहिँ तिम्रो इनपुट लिने हो क्या युजरसँग। न्यू स्क्यानर भनेर छ नि यहाँ त्यो लेख्नुको डिफल्ट हो। त्यो डिफल्ट हो तिम्रो अब्जेक्ट बनाएको। यो अब्जेक्ट जब अब्जेक्ट क्लास पढ्छौँ नि हामी यो सकेपछि त्यहाँ गएपछि बुझ्छौँ क्या अब्जेक्ट कसरी बनाउने भनेको है। अहिलेलाई जे छ त्यसैमा हेरिराख अहिले है। अनि नेक्स्ट लाइनमा चाहिँ तिम्रो युजरसँग चाहिँ मेसेज प्रिन्ट गरे क्या इन्टर योर युजर नेम भनेर भने। यो जुन हुन्छ नि फेसबुकमा तिमीहरूलाई फेसबुकको एप्लिकेसन जस्तै भनेर बुझ न अहिलेलाई। तिमीले टाइप गरेको युजर नेम र डाटाबेसमा भएको युजर नेम चाहिँ म्याच गरेन पासवर्ड म्याच गरेन भनेर त्यो देखाउनु खोजेको है यो लजिक। त्यो मेसेज डिस्प्ले हो है। इन्टर योर युजर नेम भनेर यहाँ लेख्न ल इन्टर योर पासवर्ड। तिम्रो डाटाबेसमा भएको युजर नेम मानौ यो एक्स भनेको युजर नेम भनेर बुझ न जेम्स यो पासवर्ड भनेको तिम्रो कलेज हो है अहिलेलाई बुझिरहेछ। बुझेन कसैले स्ट्रिङ युआइडी स्टुडेन्ट आइडी केमा यो छैन दुईटाको बिचमा स्ट्रिङ युआइडी युजर आइडी भन्छ yes.net सुन्ने किन जाने अलि सजिलो तरिकाले तिमीले अब्जेक्ट बनाए सुरुमा यो लाइनमा एक्स एस हो त्यो स्क्यानर अब्जेक्ट है एस हो एस त्यो जे पनि हुन सक्छ इनपुट लेख्दा पनि हुन्छ यहाँ त्यो भने आफूले डिफाइन गर्ने इनपुट लेख्यो। अब यो यहाँ चाहिँ यहाँ इनपुट लेख्नु पर्यो फेरि इनपुट यहाँसम्म यो स्क्यानर अब्जेक्ट बनायो। त्यसपछि युजरलाई केही क्वेसन गरे क्या आस्क युजर टु टाइप देयर युजर नेम हो। मैले अघि यो लजिकल अपरेटरको डेमो देखाएर चाहिँ है यस्तो पनि गर्ने हामीले त्यही लजिकल्ली नै अपरेट गर्ने हो होइन एन्ड अरै गर्ने हो है। त्यसको लागि त दुईटा इन्टमा चाहिँ तिम्रो भेरिएबल चाहिँ इक्वल छ भनेदेखि चेक गर्ने। स्क्रिन सेयर भएन सर। हजुर सरको स्क्रिन सेयर भएन। अब आयो आयो। मैले अघि कता गर्दै जो डिस्कनेक्ट भयो है त्यसमै गराएको छु। सुरुमा तिम्रो दुईटा यो युजर नेम र पासवर्ड भनेर गरेको है यो मानौ न एक्स हटाइदिउँला युजर नेम पासवर्ड है। अनि यो एक्स नम्बरमा युजर नेम राख। यहाँ हेर त अब अपरेसन यसो हेर्दाखेरि के हल्का क्याब राख्दा नि ठिक हुन्थ्यो। हल्का हल्का देखा छैन सबै देखिरह होला नि त दुईटा सुरुमा तिम्रो यो डाटाबेसमा भएको युजर नेम र पासवर्ड हो है। अहिलेलाई त्यही बुझ मानौ यो दिस इज युजर नेम फ्रम डाटाबेस पासवर्ड फ्रम डाटाबेस अहिलेलाई
त्यसपछि यो त तिम्रो सिस्टममा इन्फर्मेसन सेभ भएर बसेको छ, त्यसलाई त मैले स्ट्रिङमा कुनै भेरिएबल स्ट्रिङ युजर नेम र पासवर्डमा त असाइन गरेँ है। अब यो त डाटाबेसमा हो, त्यो त सिस्टमलाई थाहा हुँदैन नि उसले के छ के छैन युजर के अरे डाटाबेसमा। त्यसपछि चाहिँ युजरसँग चाहिँ मैले माग्नलाई अब तिमी आफ्नो चाहिँ युजर नेम र पासवर्ड हाल भनेर चाहिँ युजरलाई चाहिँ माग्नु खोजेको क्या। यो सिस्टम स्क्यानरले चाहिँ त्यो गर्ने काम गर्छ है, इनपुट लिनु खोजेको क्या है। अनि उसलाई चाहिँ त्यो युजर्सलाई चाहिँ माग्यो क्या इन्टर यो युजर नेम भनेर है। अनि जुन अघि हामीले भर्खर बनायो नि इनपुट, यो इनपुट अब्जेक्ट, त्यसमा भएको नेक्स्टले चाहिँ तिम्रो अब त्यो जुन उसले जे टाइप गर्छ नि स्क्रिनमा त्यो चाहिँ युआइडीमा सेभ गरेर राखेँ हो। सिमिलरली पासवर्ड पनि उसले दिन्छ, त्यो पासवर्डलाई पनि यु पासवर्ड भन्नेमा सेभ गरेर राखेँ। हेर है, दुईवटा भेरिएबलमा युजर नेम र पासवर्ड युजरले हालेको अहिले मैले सेभ गरेर मात्रै राखेको छु। अब यहाँबाट सुरु हुन्छ लजिक। अब तिम्रो लजिकल अर र एन्डमा के छ सिमिल्यारिटी, के छ अघि हामीले भर्खरै भनेको थियो नि। एन्डको लागि के हुन्छ, यसले ट्रु रिजल्ट कति दिन्छ, दुईटै भ्यालु ट्रु भयो भने होइन। युजर नेम र पासवर्ड दुईटै ट्रु भयो भने यसले ट्रु दिन्छ। यो पनि यसले पनि पासवर्ड र युजर नेम दुईटै ट्रु भयो भने यसले ट्रु दिन्छ। अनि दुईटाको अर गर्दाखेरि के हुन्छ, एटलिस्ट वान ट्रु भयो भने भिडियो सेटिङ भयो, यो मेसेजहरू दिने हो। हेर त यसमा के भने किन यति मात्रै हेर अहिले यसलाई, यो पार्ट त्यो पार्ट त बुझ्छ होइन। यो दुईटै युजर यो माथिको पार्ट छ नि, यो पार्टले मानौ वान र वान ट्रु भयो भने अनि यसले वान दिन्छ होइन, ठिक छ। सेकेन्ड पार्ट पनि सिमिलर त्यही हो। सेकेन्डको त होइन हो, पासवर्ड हुन्छ त्यहाँ पनि एन्डै छ नि, दुवै एन्डै हो। यो दुईटाको बिचमा अब अरिङ भयो क्या, दुईटा ट्रुको बिचमा अर भएको ल, दुईटाको बिचमा अर भएको, अरलाई कसरी रिप्रेजेन्ट गर्छ त्यस्तो चाहिँ होइन। अरमा के भन्छ, दुईटामा एउटा ट्रु हुनु पर्यो। के भन्छ लजिकल अरमा चाहिँ एटलिस्ट एउटा ट्रु हुनु भयो भने उसले ट्रु रिजल्ट दिन्छ हो क्या। हो अनि एटलिस्ट ट्रु भनेपछि दुईटामा त दुईटै ट्रु छ त, अनि उसले यदि ट्रु दुईटै ट्रु भयो भने त उसले ट्रु दिने भइहाल्यो। एटलिस्ट एउटा मैले ट्रु हुने बित्तिकै ऊ सिस्टमभित्र छिर्ने भयो क्या। यो मेसेज इक्वल्स पनि लेखिरहनु पर्छ। हजुर इक्वल्स पनि लेखिरहनु पर्छ। कस्तो इक्वल्स, युआइडी डट इक्वल्स इक्वल्ससँग यो कम्पेरिजन गर्नको लागि युज हुने हो। लेख्नु भने हुँदैन। यसलाई अर्को तरिकाबाट गर्न सकिन्छ। अहिलेलाई यति नै हेर, इक्वल्स नै गर्नुपर्छ भनेर बुझ। त्यही त अरूमा गरेको थिएन, जाभामा चाहिँ यी यस्तो गर्नु पर्यो। अब यी यस्तो गर्नु पर्यो, तिमीले भने जस्तो युआइडी इक्वल्स टु तिम्रो युजर नेम हो, एन्ड अनि अर्को छ युपिडब्ल्युडी पासवर्ड इज इक्वल टु पासवर्ड। यसरी गर्नु पर्यो हैन। यस्तो तरिका चाहिँ यो गरेको बुझेको छैन, यति गरेको ल बुझ्यो बुझेछ है। अब जस्तै मानौ उसले अब यहाँ यसलाई रन गरेर हेरौँ न त। ल अब के हाल्ने युजर नेम भन। जेएमसी हाल्नु सर। जेएमसी त उसले सिस्टममा भएको उसको भयो। मानु मैले टेस्ट भने हालेँ, अहिले टेस्ट भने हालौँ न, के हुन्छ होला रिजल्ट भनेर भन्नु खोजेको। रङ युआइडी आउँछ भने पासवर्ड हाले ल, किनभने यसको पार्ट आउँछ। हजुर रङ युजर आइडी पासवर्ड भन्ने त सर। किनभने टेस्ट यो छैन नि त, यहाँ जेएमसीले कलेज छ नि त। ए जुन सेभ गरेको छ त्यसैलाई कम्पेयर गर्छ। हो त्योसँग कम्पेयर गरेर यो तिम्रो डाटाबेसबाट आएको भ्यालु भनेर बुझ। अहिलेलाई
डाटाबेसमा स्टोर भएर बसेको छ तिमीले युजर क्रिएट गर्ने बेलामा फेसबुकको तर तिमीले हाल्यो टेस्ट कम्पेयर गर्दाखेरि यहाँ रिजल्ट सबै फल्स दियो हैन सर अर्कोचोटि चाहिँ टेस्ट र कलेज हाल्यो भने चाहिँ अब कलेज हालेर देखाउँछु पखन राउन्ड गर्दाखेरि हैन युजर नेम चाहिँ मैले जेएमसी हाले ल हैन ल इक्वल हाले के अनि अर्को कलेज हाले ल यो त ट्रु भइगयो नि ट्रु गर्छु तिमीले भनेको हैन सर मैले भन्न खोजेको चाहिँ हजुर एउटा चाहिँ ट्रु अर्को चाहिँ आफूले रङ भ्यालु हाल्दिने भनेको ल अर्को चाहिँ जेएमसी हाले मैले अर्को टेस्ट हाले रङ आइडी और पासवर्ड किन भन त मिलेन नि त मिलेन मिलेन यहाँ लजिक कसरी गरेछ हेर लजिक तिम्रो युजर नेम र पासवर्ड पनि चेक गरेछ यहाँ तिम्रो पासवर्ड र युजर नेम दुवैको एन्डिङ गरेछ हेर यो पासवर्ड रङ हाल्यो भने यहाँ पनि जान्छ हो यो 1 यो 0 भयो फेरि यो 0 यो 1 भयो अनि दुईटाको 0 1 को एन्डिङ के हुन्छ 0 0 हो 0 को लजिकल अर गर्दा के हुन्छ 0 0 को 0 दिन्छ यसो नि हजुर यो अर छ नि अर्को पछाडि भाग फालेर अगाडिको दुईटा मात्र राखेको चाहिँ के हुन्छ कुन यो पार्ट यहाँनिर तिम्रो त्यो गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ भनेदेखि प्रपर वे हुँदैन क्या डिफरेन्स के हो यो दुईटामा हुँदा र नहुँदा अब एन्ड लजिकली डिजिटल एन्डमा के हुन्छ अरे कम्तीमा दुईटा इक्वल भयो भने मात्रै के भन्छ रिजल्ट दिन्छ तर अरूमा के हुन्छ एटलिस्ट 1 ट्रु भयो भने पनि तिमीलाई रिजल्ट दिन्छ नि हैन त्यसको लागि कहिले काहीँ के हुन्छ भनेदेखि एटलिस्ट एउटा मात्रै पनि राइट भयो भने पनि तिमीलाई एक्सेस दिनुपर्ने केसेस आउँछ क्या सेम केसेसहरु तिमीले भने अनुसार गरौँ न त त्यसो यसलाई हटाइदिउँ के हुन्छ यसमा यति हुन्छ त्यति नै के आउँछ हेर आयो डिफरेन्ट के हो एन्ड मात्रै गरेर पनि भयो तर यो केस सबै ठाउँमा लागु हुन्छ भने जरुरी छैन है तिम्रो अर चाहिँ गर्नुपर्छ किनभने कहिलेकाहीँ चाहिँ तिम्रो दुईटै पार्ट इक्वल नहुँदा पनि तिमीलाई रिजल्ट दिनुपर्ने केसेस आउँछ त्यही भएर चाहिँ दुईटै चाहिँ मैले एक ठाउँमा दुईटैको युज गरेर देखाउन खोजेको हो क्या अब लजिकल एन्ड इक्वल नहुँदैन आउने त यहाँ एन भाटोमा अर राख्यो भने त कुनै एउटा मिल्यो भने त त्यो एक्सेस भइहाल्छ नि दुईटामा कुनै एउटा मिल्ने भने पनि एक्सेस दिनको लागि चाहिँ मैले तिमीलाई यो देखाउनु खोजेको कारण चाहिँ लजिकल अपरेटर कसरी काम गर्छ दुईटै केसेसमा भनेर देखाउनु खोजेको क्या है लजिकल्ली त यही बनेछ त बन्यो लजिकल एन्डकोबाट मात्रै भयो काम भयो क्या अनि त्यही अर्को पनि युज गर्नु खोजेको थिएँ कि मैले लजिकल अर पनि युज गर्नु खोजेको थिएँ त्यही भएर चाहिँ त्यो लामो भएको अब एनलाई नै अर बनाइदियो भने त भइहाल्यो नि अर बनाएर हेर्ने फेरि गर के हुन्छ अब त्यत्रो लामो एटलिस्ट कुनै एउटा मिल्यो भने अब यस्तो बेलामा के हुन्छ नि पासवर्ड रङ हाल्यो भने पनि एन्सर दिन्छ होला हो हुनुपर्ने त्यही हो जेएमसी टेस्ट यो त होइन नि त हाम्रो एक्चुअल सिनियर त यो होइन होइन हामीलाई यस्तो भयो भने त हाम्रो सिस्टम त खतमै गयो नि हामीले यहाँसम्म हामीले अघि यहाँसम्म केही प्रब्लम सर हामीले यसैमा हैन हेलो सुन भन न
सर यसैमा हामीले चाहिँ युजर नेम यदि राइट छ भने त्यसलाई चाहिँ युजर नेम वाज राइट र पासवर्ड चाहिँ रङ छ भने त्यसलाई चाहिँ रङ बताउने भन्ने तरिका चाहिँ देखाउन मिल्छ कि यसमा जुन राइट छ त्यसलाई राइट देखाउने रङलाई रङ होइन, देखाउने त्यसको लागि चाहिँ छुट्टै फिल्टरहरू युज गरेर कन्डिसनहरू चेक गर्नुपर्छ त्यो भन्दा जस्तै यो भन्दा अगाडि चाहिँ यो इफ हाम्रो प्रोसेस हुन्छ त्यो भन्दा अगाडि चाहिँ अर्को इफ चेक गर्नुपर्छ क्या पहिला त्यसलाई हामी के भन्छ यसलाई तिम्रो इफ विल चाहिँ अर्को इफ भनेको के भन्छ युजर नेमको छुट्टै पासवर्डको छुट्टै होइन लुपमा राख्नुपर्छ क्या यो कुरालाई पनि नेस्टेड इफ नेस्टेड इफमा राख्नुपर्छ क्या पहिला इफले चाहिँ तिम्रो युजर नेम चेक गर्यो हो हजुर त्यो सक्सेस भयो भने के गर्ने भन्ने अप्सनमा जाने फल भयो भने कहाँ जाने भन्ने कुरा चाहिँ अप्सन चाहिँ मेन्टेन गर्नु पर्यो क्या तिमीले भनेको कुरा मैले बुझिसकेँ अहिले जे छ त्यो तिमीले ध्यान देऊ न तिमी त्यो धेरै कुरा नसक्छ सर यो डट नेक्स्ट भने चाहिँ बुझेन के हो के डट नेक्स्ट अनि इनपुट डट नेक्स्ट चाहिन्छ यो तिम्रो स्क्यानरमा डिफाइन भएको मेथड हो लेख्नु पर्ने हो अब स्क्यानर नेट त ठिकै रहेछ सर फास्टै रहेछ हजुरको नेट त फास्टै रहेछ तिम्रो जावाको स्क्यानर भन्ने मेथडमा चाहिँ डिफाइन भएको कुरा हो यो मैले कहीँबाट त्यो ल्याएको होइन नेक्स्ट इन छ अब इन्टिजर मात्रै लिनु पर्यो नेक्स्ट इन छ हो नेक्स्ट लाइन होला ए जे लिनु छ त्यही नेक्स्ट फ्लोट त्यो अब त्यस्तो डकुमेन्टेसन हेर्नु पर्यो क्या राम्रोसँग बुझ्यो जावाको अनलाइन डकुमेन्ट हेर होइन त्यसमा धेरै कुराहरू छ एक्सप्लोर गर्ने मैले पढाएको कुरा नै इनफ हुन्छ भन्ने छैन मैले त सीमित कुराहरू तिमीहरूको सिलेबस कभर गर्नको लागि पढाएर हुन्छु सबै कुरा कभर गर्न थाल्यो भने तिम्रो 8-10 वर्ष पढ्दा पनि जावा सकिँदैन यति युज टपिक हो क्या जावा भनेको ओके ओके यो प्र्याक्टिस गर यो मैले यो जुन गराएको छु नि आज अब आइडी नै युज गर्ने युट्युबमा हाल्नु युट्युबमा सबैले थाहा छ होइन आइडी नै युज गर्ने सर हजुर आइडी नै युज गर्ने हामीले आइडी युज गर्दा पनि हुन्छ आइडी युज गर्दा पनि हुन्छ नर्मली त्यो कमान्ड लाइनमा गर्दा पनि हुन्छ यो रन हुन्छ है मैले चाहिँ मेरो सजिलो लागि गरे हो सबैले सजिलो लागि चाहिँ गर्ने हो नि है अनि युट्युबमा म यो भिडियो हालिदिन्छु है आजलाई ओभर सबैले त्यहाँबाट एक्सेस गरेर गर्नु है प्र्याक्टिस कसैलाई के सोध्नु छ अब अहिलेलाई छैन छैन है त यो प्र्याक्टिस गरेर न अर्को क्लासमा म सोध्छु विल ट्राई हजुर बुझेन बुझेन के भनेको Day before tomorrow, day after tomorrow. ल ल है त ल भाइ हस् त सर